हेलो स्टुडेन्ट्स, आज हामी अर्थमेटिक प्रोग्रेसनको एक्सरसाइज 5.3 को क्वेसन नम्बर 4 देखि गर्दैछौँ र क्वेसन नम्बर 4 मा क्वेसन छ क्वेसन नम्बर 4 को क्वेसन छ एक्सरसाइज 5.3 अर्थमेटिक प्रोग्रेसनको क्वेसन नम्बर 4 को सल्युसन छ क्वेसन छ हाउ मेनी टर्म्स अफ द एपी हामीलाई एपी दिएको छ 9, 17, 25 must be taken to give a sum of 636 र यो एपी को कतिवटा टर्मले चाहिँ 636 सम दिन्छ, कतिवटा टर्म जोड्दाखेरि चाहिँ 636 हुन्छ भनेपछि यहाँनिर ए हुन्छ हाम्रो 9, डी निकाल्नु पर्यो A2 माइनस A1 कमन डिफरेन्स 17 माइनस 9 भनेपछि 8 आयो। अब हामीलाई दिएको छ एसएनसी 636 एसएन 636 छ। एसएन को भ्यालु हो फर्मुला हो n/2 2a प्लस लास्ट टर्म दिएको छैन 2a प्लस n माइनस 1 इन्टु b भयो इक्वल्स टु 636। अब यो 2 लाई क्रस मल्टिप्लाई गरिदिउँ, यो n छ यहाँनिर 2 इन्टु a भनेको 9 हो प्लस n माइनस 1 इन्टु d भनेको 8 हो। यसलाई यो ब्रैकेट भित्र लेखिदिने इक्वल्स टु 636 इन्टु 2। अब n छँदैछ 2 इन्टु 9 18 हुन्छ प्लस 8n माइनस 8 भयो इक्वल्स टु 636 इन्टु 2। n छँदैछ 18 माइनस 8 भनेको 10 हो प्लस 8n इक्वल्स टु 636 इन्टु 2। हामीले नम्बर अफ टर्म्स क्याल्कुलेट गर्नुपर्नेछ। नम्बर अफ टर्म्स क्याल्कुलेट गर्नुपर्नेछ। अब यहाँबाट हामीले 2 कमन निकाल्न सकिन्छ। 2n भयो 5 प्लस 4n किन भन्दाखेरि चाहिँ 2 इन्टु 5 इज 10 2 इन्टु 4 इज 8 इक्वल्स टु 636 इन्टु 2 भयो। यो 2 र यो 2 लाई क्यान्सल गर्दा हुन्छ अनि n इन्टु 5 इज 5n प्लस 4n स्क्वायर इक्वल्स टु 636। अब यसलाई मिलाउने 4n स्क्वायर प्लस 5n माइनस 636 इक्वल्स टु 0 भयो। यो क्वाड्रेटिक इक्वेसन हुन्छ। अब यसलाई स्प्लिटिङ द मिडल टर्म स्प्लिट गर्ने मिडल टर्म स्प्लिट गर्दाखेरि पहिला फर्स्ट टर्म र लास्ट टर्म मल्टिप्लाई गर्ने 4 6 24 4 3 12 14 4 6 24 25 25 144। अब मिडल टर्म ब्रेक गरेर घटाउँदाखेरि चाहिँ 5 हुनु पर्यो, मल्टिप्लाई गर्दाखेरि चाहिँ 25 144 हुनु पर्यो। गर्दाखेरि यो 4n स्क्वायर प्लस 53n माइनस 48n माइनस 636 इक्वल्स टु 0। 53 मा 48 घटाउँदा 5 हुन्छ 53 इन्टु 48 चाहिँ 25 144 हुन्छ। अब यतिबाट हामीले n कमन लिन सकिन्छ 4n प्लस 53 भयो माइनस यहाँ 12 कमन लिनु पर्यो अन्त मात्रै 12 4 जा 48 हुन्छ 4n प्लस 53 भयो इक्वल्स टु 0। अब त्यसरी नै 4n प्लस 53 कमन छ अनि n माइनस 12 इक्वल्स टु 0। 4n प्लस 53 इक्वल्स टु 0 अर्को n माइनस 12 इक्वल्स टु 0। n इक्वल्स टु माइनस 53/4 n इक्वल्स टु 12।
र हामीले यो फ्र्याक्सन पनि छ साथसाथै यो नेगेटिभ पनि छ भने चाहिँ यसलाई रिजेक्ट गर्छौँ। देयरफोर रिजेक्टिङ n equals to -53/4. Therefore n equals to 2. र 12 वटा टर्मले AP को 12 वटा टर्मले चाहिँ 636 सम दिन्छ। त्यसैले नै क्वेशन नम्बर 5 क्वेशन नंबर 5 में हाम्रो क्वेशन छ द फर्स्ट टर्म। क्वेशन नंबर 5 द फर्स्ट टर्म अफ AP भन्नुको मतलब A इक्वल्स टू 5 दिएको छ एन्ड लास्ट टर्म इज 45। फाइन्ड द नंबर अफ टर्म्स एन्ड द कमन डिफरेन्स। लास्ट टर्म भनेको AN इक्वल्स टू 45 दिएको छ जसलाई चाहिँ L पनि भन्छ लास्ट टर्म। अनि सम दिएको छ SN इक्वल्स टू 400 दिएको छ। हामीले नंबर अफ टर्म्स र कमन डिफरेन्स क्याल्कुलेट गर्नुपर्ने छ। अब नंबर अफ टर्म्स क्याल्कुलेट गर्नको लागि यो n/2 हुन्छ अनि A प्लस AN हुन्छ किन भन्दाखेरि चाहिँ लास्ट टर्म अलरेडी दिएको छ इक्वल्स टू 400 भयो। अब n लाई त्यतिकै राख्दियौ A भनेको 5 प्लस 45 भयो इक्वल्स टू 400 इन्टु यो क्रस मल्टिप्लाई भयो 2 400 सँग n इन्टु 50 भयो 5 प्लस 45 50 हुन्छ इक्वल्स टू 800 भयो। n इक्वल्स टू 800 डिवाइडेड बाई 50 हुन्छ 0 0 क्यान्सल 5 1 5 5 16 भनेपछि n इक्वल्स टू 16 भयो। नंबर अफ टर्म्स 16 आउँछ। देयरफोर नंबर अफ टर्म्स इक्वल्स टू 16 भयो। त्यसैले नि अब AN हामीलाई 45 दिएको छ। अब हामीले D पनि क्याल्कुलेट गर्नु पर्यो कमन डिफरेन्स। AN भनेपछि A16 हो इक्वल्स टू 45 भयो। A16 भनेको A प्लस 15D हुन्छ इक्वल्स टू 45 भयो। अब A को भ्यालु हामीलाई याद छ 5 हो प्लस 15D इक्वल्स टू 45 भयो। अब हामीले के गरिन्छ D को भ्यालु निकालिन्छ। 15D इक्वल्स टू 45 माइनस 5 भयो। D इक्वल्स टू 40/15 हुन्छ 40/15 हुन्छ। अब हामीले के गर्छौं 5 3 जा 15 5 8 जा 40 भनेपछि D को भ्यालु आयो 8/3 भनेपछि देयरफोर कमन डिफरेन्स कति भयो कमन डिफरेन्स हुन्छ 8/3। यो थियो क्वेशन नंबर 5। त्यसैले नै अब क्वेशन नंबर 6 गर्छौं हामी। क्वेशन नंबर 6 में छ क्वेशन द फर्स्ट एंड लास्ट टर्म अफ AP आर 17 and 350। नंबर 6 में फर्स्ट टर्म अफ AP A छ 17 अनि लास्ट टर्म छ AN इक्वल्स टू 350 छ। इफ द कमन डिफरेन्स D इक्वल्स टू 9 D चाहिँ 9 छ। So how many terms are there and what is their sum। अब कतिवटा टर्म छ अनि सम कति हुन्छ भनेपछि यो AN हामीलाई 350 दिएको छ। AN भनेको A प्लस n माइनस 1 इन्टु D हो इक्वल्स टू 350 भयो। A हामीलाई 17 दिएको छ प्लस n माइनस 1 इन्टु D भनेको 9 भयो 350 भयो। त्यसरी नै n माइनस 1 इन्टु 9 इक्वल्स टू 350 माइनस 17 भयो। n माइनस 1 इक्वल्स टू 333/9 भयो। यो 350 माइनस 17 333 हुन्छ यो 9 चाहिँ राइट ह्यान्ड साइड को डिनोमिनेटरमा गयो। त्यसै n माइनस 1 इक्वल्स टू 9 3 27 9 7 63 भयो।
37 भयो, n इक्वल्स टु 38 भयो। त्यसरी नै यो नम्बर अफ टर्म्स आयो एन्ड Sn इक्वल्स टु फर्मुला हुन्छ n/2 a प्लस an। किन a प्लस an भन्दा लास्ट टर्म अलरेडी गिभन। अब n को जग्गामा कति लेखिन्छ 38, किन भन्दा नम्बर अफ टर्म 38 हो, इक्वल्स टु 38/2 a भनेको 17 प्लस 350, यो र यो क्यान्सल गर्दा 19 भयो, 19 इन्टु 367। अब 367 र 19 मल्टिप्लाई गरौँ, थ्री 67 इन्टु 19, 97 63, 96 54 60, 93 27 33, 177 166 133, 3796। यो चाहिँ आयो हाम्रो 6973। यो थियो हाम्रो क्वेसन नम्बर 6। त्यसरी नै क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 में हाम्रो फाइन्ड द क्वेसन नम्बर 7 फाइन्ड द सम अफ फर्स्ट 22 टर्म्स अफ एन एपी जसको कमन डिफरेंस d इक्वल्स टू 7 दिएको छ, अनि 22nd टर्म a22 दिएको छ 149। पहिला हामीले फर्स्ट टर्म निकाल्नु पर्यो, अन्त 22nd टर्म को सम निकाल्नु पर्छ। फर्स्ट टर्म निकाल्दा त हामी सिम्पली निकाल्न सक्छौं, a प्लस 21d इक्वल्स टू 147 भयो, a प्लस 21 इन्टु 7 इक्वल्स टू 149, दिस इज 149 भयो, a प्लस यो चाहिँ 147, 7 1 7 7 2 14 इक्वल्स टू 149 भयो, a equals to 149 minus 147 by a equals to 2 by। Therefore, sum of 22nd terms S22 equals to 22/2 a plus a22। फर्मुला n को भ्यालु 22 हुन्छ। 22/2 भनेको 2 1 2 2 11 22, यहाँ 11 भयो, a भनेको 2 छ, प्लस 149 इक्वल्स टू 11 इन्टु 151, 151 151 1661 मल्टिप्लाई गर्दा यति भयो 1661। यो चाहिँ थियो 22nd टर्म को सम। त्यसरी नै क्वेसन नम्बर 8। क्वेसन नंबर 8 में छ, क्वेसन नंबर 8 फाइंड द सम ऑफ फर्स्ट 51 टर्म्स ऑफ एन एपी whose second and third terms are 14 and 18 रेस्पेक्टिभली। हामीले 51 टर्म को सम निकाल्नु पर्ने छ, 51 टर्म्स अफ एपी को सम निकाल्नु पर्ने छ, जसमा हामीलाई दिएको छ सेकेन्ड र थर्ड टर्म चाहिँ 14 र 18 दिएको छ। सेकेन्ड टर्म a2 हामीलाई 14 दिएको छ, a2 भनेको a प्लस d इक्वल्स टू 14, यसलाई इक्वेसन नंबर 1 एंड a3 इक्वल्स टू 18 दिएको छ, a3 भनेको a प्लस 2d इक्वल्स टू 18 भयो, यसलाई इक्वेसन नंबर 2। अब हामी के गर्छौं, पहिला a र d को भ्यालु निकाल्छौं बाइ सल्भिङ इक्वेसन 1 एंड 2। इक्वेसन 1 छ हाम्रो a प्लस d इक्वल्स टू 14, त्यसरी a प्लस 2d इक्वल्स टू 18 छ, यो इक्वेसन नंबर 1, यो इक्वेसन नंबर 2। अब हामी के गर्छौं, साइन चेन्ज गर्छौं,
यो माइनस, यो पनि माइनस, यो पनि माइनस, क्यान्सल भयो। -2d मा d घटाउँदा -d भयो। -18 मा 14 घटाउँदाखेरि -4 भयो। त्यसपछि माइनस माइनस क्यान्सल, सो d इक्वल्स टु 4 भयो। अब यसैलाई हामी इक्वेसन 1 अथवा इक्वेसन 2 मा यो d को भ्यालुलाई इक्वेसन 1 अथवा इक्वेसन 2 मा सब्स्टिट्युट गरेर के गर्छौं, a को भ्यालु निकाल्छौं। भनेपछि बाइ पुटिङ d equals to 4 in equation 1, a छ d भनेको 4 equals to 14, a equals to 14 minus 4, a equals to 10। अब हामी निकाल्न सक्छौं therefore sum of 51th term of AP is S51 भनेको 51/2 2a plus 51 minus 1 into t गरिन्छ। n को भ्यालु 51 हो। त्यसरी नै 51/2 2a 2 into a भनेको 10 छ प्लस यो 50 हुन्छ इन्टु d भनेको 4 छ। यो 50 51 minus 1 is 50। इक्वल्स टु 51/2 2 into 10 भनेको 20 प्लस 50 into 4 भनेको 200 भयो। दिस इक्वल्स टु 51/2 into 220 भयो एड गर्दाखेरि 20 plus 200 220, यो र यो क्यान्सल गर्दा 110 भयो। 5151 मल्टिप्लाई गर्दाखेरि 1650 भनेपछि 5610 चाहिँ हाम्रो आन्सर हुन्छ। 51 र 110 मल्टिप्लाई गर्दा 5610 भयो। त्यसरी नै क्वेशन नम्बर 9। क्वेशन नंबर 9 छ हाम्रो find the sum of first 7 terms of an AP if the first 7 terms of an AP हामीलाई गिवन रहेछ if the first 7 terms of an AP नंबर 9 7 terms को सम S7 equals to 49 दिएको छ। अनि अर्को छ 17 term is 289 find the sum of n terms भनेको छ। यहाँ पनि पहिला a र d को भ्यालु निकाल्नु पर्यो। S7 भनेको 7/2 2a plus 7 minus 1 into d equals to 49 भयो। 2a plus 6d equals to 49 into 2 यो क्रस मल्टिप्लाई डिवाइडेड बाई 7 717 7 7 जा 49 भयो। 2a plus 6d equals to 14 भयो। यहाँ 2 कमन लिन सक्छ। a plus 3d equals to 14/2 14 फेरि a plus 3d equals to 7 भयो। 2 1 जा 2 2 7 जा 14, यसलाई इक्वेसन नम्बर 1 भन्नु। त्यसरी नै अर्को दिएको छ हामीलाई सम अफ 17 टर्म्स S17 289 दिएको छ। यहाँ पनि त्यही फर्मुला लगाउने 17/2 2a plus 17 minus 1 into d equals to 289 भयो। त्यसरी नै 7 यो 2a plus 16d हुँदैछ equals to 289 into 2 divided by 17 भयो। 17 ले 289 लाई 17 टाइम। अब यहाँ 2 कमन लिउँ a plus 8d हुन्छ equals to 17 into 2 भयो। यो 2 2 क्यान्सल भनेपछि a plus 8d equals to 17 भयो। यसलाई इक्वेसन नम्बर 2। अब इक्वेसन 1 र इक्वेसन 2 लाई सल्भ गर्ने। सल्भिङ इक्वेसन 1 and 2।
solving equation 1 and 2. इक्वेसन 1 र इक्वेसन 2 लाई सल्भ गरौँ. इक्वेसन 1 छ हाम्रो a plus 3d equals to 7 अनि इक्वेसन 2 छ हाम्रो a plus 8d equals to 17. अब साइन चेन्ज गर्ने. साइन चेन्ज माइनस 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 भयो a क्यान्सल भयो. माइनस 8 plus 3 is minus 5d हुन्छ. माइनस 17 plus 7 is minus 10 हुन्छ. माइनस माइनस क्यान्सल. So d equals to 10 by 5 मा d equals to 2. अब पुट गर्ने इक्वेसन 1 अथवा इक्वेसन 2 मा 1 2 by putting d equals to 2 in equation 1. इक्वेसन 1 छ a plus 3 into 2 d भनेको 2 equals to 7. a equals to 7 minus 6 equals to 1. a को भ्यालु 1 आयो. अब therefore Sn फर्मुला Sn equals to n by 2 2a plus n minus 1 into d. हामीलाई निकाल्नु पर्ने छ फर्स्ट n टर्म्स को सम. Sn equals to n by 2 त्यतिकै राख्ने. 2a 2 into a को भ्यालु 1 plus n minus 1 into d को भ्यालु 2. This equals to n by 2 2 1 is 2 plus 2n minus 2. यो minus 2 plus 2 cancel भयो. n by 2 into 2n भयो. 2 2 cancel n into n हुन्छ n square. And this sum of first n terms of AB को सम चाहिँ कति भयो n square भयो. यसरी नै क्वेशन नम्बर 10. क्वेशन नम्बर 10 मा क्वेशन छ so that a1 a2 an form an AP where an is defined as number 10 को number 1 an दिएको छ हामीलाई 3 plus 4n. अब यसलाई चाहिँ हामीले a1 a2 an फर्ममा छ कि छैन यो हामीले प्रुभ गर्नु पर्यो. Also find the sum of first 15 terms in each case. के यदि यो AP हो भने चाहिँ हामीले सम अफ फर्स्ट 15 टर्म्स को सम निकाल्नु पर्यो. पहिला हामी a1 निकाल्नु. a1 भनेको 3 plus 4 1 भनेपछि 4 into 1 भयो. This equals to 3 plus 4 equals to 7 भयो. त्यसरी नै a2 निकाल्नु. a2 निकाल्दाखेरि 3 plus 4 into n को जग्गामा 2. 4 to the 8 plus 3 11 हुन्छ यो. त्यसरी नै a3 निकाल्नु पर्यो. 3 plus 4 into 3 equals to 4 3 is 12 plus 3 is 15 भयो. अब यहाँ d निकाल्नु सकिन्छ. d equals to a2 minus a1. a2 minus a1 निकाल्नु. a2 minus a1 भनेको 11 minus 7 भनेको 4 हो. त्यसरी नै a3 minus a2 पनि निकाल्नु. किन भन्दा प्रुभ गर्नुपर्ने छ a1 a2 an चाहिँ AP हो कि होइन त्यो हामीले प्रुभ गर्नुपर्ने छ, देखाउनु पर्ने छ. a3 minus a2 गर्दा 15 minus 11 भनेपछि 15 minus 11 कति हुन्छ 4 हुन्छ. therefore कमन डिफरेन्स कति भयो कमन डिफरेन्स हुन्छ 4. d equals to 4 भयो. 10 a1 a2 a3 an form n AP भनेपछि यो कमन डिफरेन्स सेम भयो भनेपछि a1 a2 a3 अब जति पनि टर्म आउँछ
त्यो चाहिँ एपीमा हुन्छ। अब हामीले के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ सम अफ फर्स्ट 15 टर्म्स। नाउ एन दिएको छ हामीलाई 15। अब एस 15 निकाल्नु पर्यो। 15 भनेको 15/2 2a प्लस 15 माइनस 1 इन्टु डी। S15 equals to 15/2 2a। फर्स्ट टर्म हाम्रो कति थियो 7 प्लस 14d। 14d को भ्यालु 4। दिस इक्वल्स टू 15/2 2 7 जा 14 प्लस 56 15/2 into 70 35 5 to 5 15 into 35 के हुन्छ 525। ओके आजलाई यति नै।